आकारमा सानो र आर्थिक हिसाबले गरिब भनिए तापनि नेपाल प्राकृतिक सुन्दरताका हिसाबले विश्वकै धनी मुलुकहरू मध्येमा पर्छ। दुई ठूला अर्थतन्त्र भएका मुलुकहरू चीन र भारतको बीचमा रहेको नेपाल भूपरिवेष्टित राष्ट्र भएर पनि जल स्रोतमा विश्वकै दोस्रो धनी छ। हिमालयको देश भनेर चिनिने नेपालमा विश्वकै सबैभन्दा अग्लो शिखर सगरमाथा र तेस्रो अग्लो हिमाल कञ्चनजङ्घा छन्। त्यसमाथि सांस्कृतिक रूपले पनि धनीले मानिएको नेपालमा वर्षेनी लाखौंको संख्यामा पर्यटकहरू आउने गर्दछन्। नेपालको हरेक क्षेत्र पर्यटकहरूलाई आकर्षित गर्ने खालको छ, किनकि हरेक ठाउँको आआफ्नै विशेषता, परिवेश र संस्कृति छन्। आबपानीमा विविधता रहेको नेपाल हरेक किसिमका पर्यटकको गन्तव्य बनिरहेको छ। यसैबीच आज हामी नेपालमा घुम्नै पर्ने उत्कृष्ट स्थानहरूको बारेमा तयार पारेका सामग्रीहरू तपाईँहरूको माझ प्रस्तुत गर्दैछौँ। पोखरा। पर्यटक भन्ने बित्तिकै जो कोहीले सम्झिने नाम हो पोखरा। पोखरा आन्तरिक एवं बाह्य पर्यटकहरूको लागि पहिलो आकर्षक गन्तव्य बन्ने गरेको छ। बिदाको समयमा पोखरा भ्रमणमा जाने स्वदेशी पर्यटकहरू प्रशस्त हुने गर्छन्। नयाँ वर्ष, दशैं तथा बिदाको समयमा यहाँका होटलहरू भरिभराउ हुने गरेको व्यवसायहरूले बताउँछन्। पोखराको पहिलो आकर्षण भनेको फेवाताल हो, जहाँ डुङ्गामा सयर गर्दै सुन्दर प्राकृतिक दृश्यावलोकन गर्न पाइन्छ। माछापुच्छ्रे हिमाल पनि यहीँबाट देखिन्छ। पोखराको जुनसुकै ठाउँबाट उत्तरतर्फ सेता हिमालहरू देख्न सकिन्छ। पोखरामा घुमफिरका लागि डेभिड फल्स, गुप्तेश्वर गुफा, महेन्द्र गुफा, चमेरी गुफा, बेगनास ताल लगायतका मनमोहक ठाउँहरू रहेका छन्। सोराङकोट यहाँको अर्को आकर्षण हो। सोराङकोटबाट पोखरा सहर, फेवाताल, सेतो हिमाल लगायतको दृश्यावलोकन गर्न पाइन्छ। पछिल्लो समय पोखरा साहसिक खेलको गन्तव्यका रूपमा पनि विकास भएको छ। सोराङकोटबाट प्याराग्लाइडिङ र जिप फ्लायर गर्नुको मजा बेग्लै रहेको छ। सौराहा चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जसँग जोडिएको सौराहा पर्यटनमा विश्वमै चर्चित रहेको छ। यहाँ वर्षेनी लाखौं स्वदेशी विदेशी पर्यटकहरू पुग्ने गर्दछन्। यहाँको प्रमुख आकर्षण भनेको हात्तीमा जंगल सफारी गर्नु हो। हात्ती तथा जीप सफारी गर्दै बाघ, गैंडा, घडियाल अवलोकन गर्न पाइन्छ। राप्ती नदीमा बोटिङ गर्दा गोही, गैंडा लगायतका जनावरहरू देखिन्छन्। यसको अलावा यहाँ थारू कल्चर समेत अवलोकन गर्न सकिन्छ। नारायणगढबाट नजिकै रहेको सौराहामा दशैं तिहारलाई लक्षित गरेर होटल व्यवसायीहरूले आकर्षक प्याकेज समेत ल्याएका छन्। करिब 5,000 रुपियाँमा 2 रात 3 दिन सौराहामा घुम्न पाइनेछ। यहाँ सामान्य होटलदेखि स्तरीय होटलसम्म सञ्चालनमा रहेका छन्। लुम्बिनी। गौतम बुद्धको जन्मथलो लुम्बिनी अर्को आकर्षक गन्तव्य हो। भैरवबाट नजिकै रहेको लुम्बिनी विश्वभर चर्चित रहेको छ। पछिल्लो समय विदेशी मात्र होइन नेपालीहरूको पनि लुम्बिनीमा बाक्लो उपस्थिति देखिन थालेको छ। यहाँको प्रमुख आकर्षण भनेको मायादेवी मन्दिर हो। अत्यन्तै सुन्दर रहेको लुम्बिनीमा विभिन्न देशका कलात्मक गुम्बाहरू रहेका छन्। सबैभन्दा राम्रो गुम्बा बनाउन विभिन्न देशहरूबीच प्रतिस्पर्धा भएको आभास मिल्दछ। राराताल। मुगु जिल्लामा पर्ने राराताल नेपालको सबैभन्दा ठूलो ताल हो। सबै नेपाली पुग्न चाहने स्थल मध्येको एक हो राराताल। समुद्री सतहबाट 2,990 मिटर उचाइमा अवस्थित रहेको छ। जंगलको बीचमा रहेको तालले घामको किरण अनुसार आफ्नो रङ बदल्नु यो तालको विशेषता हो। रारातालमा विश्वमै कहीँ नभेटिने स्नो ट्राउट प्रजातिको माछा पाइन्छ। रारातालको पूरा आकृति हेर्न समुद्री सतहबाट करिब 4,000 मिटर उचाइमा अवस्थित मुर्मा टप उपयुक्त ठाउँ हो। तर आकर्षक गन्तव्य रारातालमा जति मात्रामा बाह्य पर्यटकको आगमन हुनुपर्ने हो त्यति हुन सकेको छैन। आन्तरिक पर्यटक भने उल्लेखनीय रूपमा पुग्ने गर्दछन्। नेपालगञ्ज र सुर्खेतसम्म काठमाडौँबाट बस र हवाई दुवै यात्राको सुविधा छ। नगरकोट। काठमाडौँबाट नजिकै रहेको नगरकोट प्रमुख पर्यटकीय गन्तव्य हो। नगरकोटबाट काठमाडौँ उपत्यकाको सुन्दर दृश्यावलोकन गर्न पाइन्छ। नगरकोटको डाँडोमा रहेको भ्यू टावरबाट नजिकै हिमालहरूको दृश्य देख्न पाइन्छ। सूर्योदय र सूर्यास्त हेर्नका लागि पनि नगरकोट प्रख्यात मानिन्छ। बन्दीपुर। पुराना घरहरूलाई कलात्मक रूपमा सिङ्गारिएको तनहुको बन्दीपुर मुलुककै प्रमुख पर्यटकीय गन्तव्य मध्ये एकमा पर्न सफल भएको छ। डुम्रेबाट 8 किलोमिटरको दूरीमा रहेको बन्दीपुरमा स्वदेशी विदेशीको बाक्लो भिड लाग्ने गर्छ। यहाँको आकर्षण भनेको नेवारी बस्ती र सुन्दर दृश्यावलोकन हो। यहाँबाट तनहुको सुन्दर फाँटहरू, हिमाल लगायत दृश्यहरू हेर्न पाइन्छ। वातावरणका हिसाबले पनि यो ठाउँ उत्तम रहेको छ।